अन्तर्घात भनेको पार्टी हराउनको लागि लाग्नेहरू पनि हुन्, हराउनको लागि रकम कलम मिलाएर उम्मेदवारी तोकेर पठाउने पनि अन्तर्घात हो। त्यो पनि हो। उम्मेदवार तोकेर पठाउनु पनि अन्तर्घात हो। उसो भए रकम कलम लिएर यहाँले भन्न सक्नुहुन्छ दावाका साथ भने अन्तर्घात भनेको के हो? तपाईँले भन्नुभएको अन्तर्घात भनेको पार्टीको उम्मेदवारलाई भोट हालेर जिताएर मत नदिएर भन्नु होइन। अत्यन्त अलोकप्रिय, अत्यन्त बदमास मान्छेहरूलाई पनि पार्टी कमिटीले चिन्दैन, पार्टी कमिटीले मानेको छैन, पार्टी कमिटीले चाहिँ त्यहाँ चाहिँ उम्मेदवार बोकेर जानलाई तयार छैन, जबरजस्त थोपरेर दिने, त्यो भने पनि त पार्टी हराउ भन्यो नि। एमाले दलाल पुँजीवादको चङ्गुलमा फसेको छ। एउटा समूह कि समग्र पार्टी? नेकपा एमाले नै फसेको छ अहिले, समग्र। मैले यति भनिराख्दाखेरि त्यसभित्र तपाईँ पनि हुनुहुन्छ। मैले यति भनिराख्दाखेरि देशभरिका भुइँ मान्छेहरू नेकपा एमालेका कार्यकर्ता जसले यो हँसे हथौडाको झन्डा जतिसुकै ठुलो सङ्कटमा पनि छोड्न तयार नभइकन अगाडि बढिरहेका छन्, ती कार्यकर्ता बाहेक जो अहिले नेकपा एमालेको नेतृत्वमा मै हुँ नेतृत्व भनेर हिँडेको त्यो जुन समूह छ, त्यो समूह दलाल पुँजीवादको चरम एउटा चाहिँ के भन्दा शिकार भएको अवस्था छ। नतिजा आउनुमा बालकोट र बालकोटका वरिपरि रहने केही पात्रहरूको उपज हो भनेर भन्न सकिने अवस्था हो। उसो भए बालकोटहरू भनौँ न, किन बालकोट मात्र भन्छौँ हामी? बालकोटहरू किनभने एउटा मात्र सेन्टर छैन र केन्द्र त त्यही हो नि होइन। यसलाई चाहिँ त्यो देखिएको त्यो हो, देखिएको चाहिँ त्यो हो। म आज तपाईँलाई बताउँ, तपाईँले भन्नुभएको एउटै मात्र बालकोट मान्ने हो भने यो आन्दोलन थोरै मात्र भए पनि जोगिरहेको अवस्थासम्म अन्य बालकोटहरूले यो बालकोटलाई यसरी नै खेल्ने, रमाइलो बनाइराख्ने विषय त बनाउला, तर जुन दिन हामी आन्दोलन हाम्रा कमजोर हुँदै गएर भोलि थप योभन्दा दुर्घटनाका परिणामहरू सामना गर्न हामी बाध्य हुनेछौँ, त्यतिखेर यो बालकोटलाई उक्साउनेहरू, यो बालकोटबाट फाइदा लिइरहेकाहरू, यो बालकोटलाई सिद्धान्त नीति भन्दा बढी बालकोटलाई प्राथमिकतामा राख्नेहरू, यो बालकोटलाई नै जीवन पद्धति बनाउन खोज्नेहरू, त्यतिखेर यो बालकोटसँग हुने छैन। सबै कुरा होइन रहेछ है। पर्सनल्ली मलाई लागेको थिएन, हामी जस्तो सङ्गठन बुझेकाहरूले लागेको थिएन। हामी डराइरहेका थियौँ। यो चुनाव एक त गठबन्धनको माहौलको पनि एउटा कुरा थियो, गठबन्धन पनि थियो होइन। गठबन्धन चुनाव भने एउटा साइकोलोजीको कुरा पनि त हो, यो टेक्निकल कुरा हो। साइकोलोजिकल्ली विन कसरी गयो भन्ने कुरा हुन्छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला स्थानीय तहको निर्वाचनको मत परिणाम एकातर्फ, अर्कोतर्फ 2079-80 का लागि बजेट निकै विश्लेषण भइरहेको छन् दुवै कुरालाई लिएर। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी स्थानीय तहको निर्वाचन, 753 स्थानीय तह मध्ये 752 स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ, जसमा नेपाली कङ्ग्रेस, त्यसपछि क्रमशः नेकपा एमाले र माओवादी केन्द्रले आफ्नो स्थानीय तहहरूमा क्रमशः रूपमा स्थान हासिल गरेको अवस्था छ। विशेष गरी नेकपा एमाले निर्वाचन पूर्व आफूले सबैभन्दा ठुलो दलको हैसियतले सबैभन्दा धेरै स्थानीय तह जित्ने दावा गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जहाँ पुग्नुहुन्थ्यो त्यहाँ निकै ठुलो जनलहर देखिन्थ्यो। यद्यपि नेकपा एमाले सोचे जस्तो परिणाम आउन सकेन। फलस्वरूप नेकपा एमाले के निर्णय गर्यो भने अन्तर्घात अन्तर्घात अन्तर्घात। वास्तवमा अन्तर्घात कहाँबाट भयो यो विषयमा स्वयं नेकपा एमालेका नेताहरूले आफैभित्र घोत्लिन थालेका छन्, आफैभित्र सोच मग्न भइरहेको अवस्था छ। यो कहाँबाट चुइयो र किन चुइयो, आज हामी यो विश्लेषण गर्नेछौँ। लगायत आर्थिक वर्ष 2079-80 का लागि आएको 17,93,83 करोडको बजेटका कुराहरू छन्। यसमा नेकपा एमाले प्रतिपक्षमा रहेको नाताले हो या
साँच्चै बजेट सोचे जस्तो नभएको कारणले हो नितान्त हावादारी बजेट भनेर प्रतिक्रिया दिएको छ। निजी क्षेत्रले कार्यान्वयनमा चुनौती देखिएको भनेर बताएको छ भने अर्को सत्ता गठबन्धनले भने निकै लोकप्रिय र जनप्रिय बजेट भनेर व्याख्या गरेको अवस्था छ। आज हामी समग्रमा यिनै विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर सुरेन्द्र मानन्दर। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद, नमस्ते। सुरुमा स्थानीय निर्वाचनकै प्रसङ्ग कोट्याउँ। एमाले चुनाव अघि निकै गहकिलो प्रस्तुति दिन्थ्यो क्या, सबैभन्दा ठुलो दल बनेर हामी स्थानीय तहबाट फेरि उदाउँछौँ, अरू पार्टीहरूलाई त क्लिन स्विप गर्छौँ, अझै भन्ने गर्थ्यौ गठबन्धन त बिलाउनेछ, टर्च बालेर खोज्नुपर्ने अवस्था सिर्जना हुन्छ। अझै अध्यक्षकै भाषा प्रयोग गर्ने हो भने त वैशाख 30 गते यानि कि के फाल्नुपर्छ। तर आज एमालेको अवस्था कहाँ पुग्यो र तपाईहरू कहाँ पुग्नुभयो? यहीबाट मलाई यो तपाईँको प्रश्नबाट नै म अलि सुरुमै म गम्भीर हुन पुगेँ। खास गरिकन एउटा शब्द, एउटा वाक्य तपाईँले कहाँबाट के फाल्या जस्तो भन्ने एउटा जुन डट गर्दै एउटा फालेको प्रसङ्गबाट म त्यहीबाट अलि गम्भीर बन्न पुगेँ। र हामीले गर्ने व्यवहार, हाम्रा बोली, हाम्रा आचरणहरू नेकपा एमालेका लिडरसिपले, नेतृत्व वर्गले जति हामी यस्ता कुराहरू गर्दा जनतालाई अलि बढी एग्रेसिभ बनाउन सक्छौँ कि सायद त्यो एङ्गलबाट यस्ता कुराहरू यो बिचमा धेरै भएको होला भन्ने व्यक्तिगत रूपमा म अनुमान गर्न चाहन्छु। यदि त्यो हो भने त्यो विषयमा हाम्रो नेतृत्व फेल खायो। सामान्यतया जनताले यस्ता कुराहरू नरुचाउने रहेछन् र एउटा लिडरसिपमा, पोलिटिकल लिडरसिपले नै बोलीमा, आफ्नो व्यवहारमा, आफ्नो संस्कारमा एउटा जनपक्षीय गर्न नसक्ने, व्यवहार गर्न नसक्ने, बोल्न त्यो खालको बोली वचन गर्न नसक्ने, एउटा मान्छेलाई सुन्न त्यति धेरै मन रुचि नहुने अरुचिकर कुराहरूलाई जनता बिचमा पस्किँदा कहिलेकाहीँ चाहिँ दुर्घटनाको शिकार हुनुपर्ने रहेछ भन्ने कुराको यो पाठ हो जस्तो, यो उदाहरण हो कि भन्ने यहाँले लागेको छ आफ्नो व्यक्तिगत। त्यही भएकोले तपाईँले प्रश्न गरिराख्नु हुँदाखेरि पनि त्यो शब्द आउने बित्तिकै म आफैलाई पनि त्यो खालको सहज जस्तो लागिरहेको थिएन। तपाईँले त्यसलाई रिकल गरेर प्रश्न मात्र गर्नु हुँदाखेरि पनि त्यही भएको हुनाले हामी कस्तो कल्चर दिँदैछौँ देशलाई, कस्तो खालको हामीले चाहिँ एउटा शिक्षा दिँदैछौँ आम मानिसलाई, नयाँ आउने जेनेरेसनले के सिक्ने हामीबाट। एउटा नेता, तपाईँ पहिले जनयुद्धको बेलामा हामी थोरै हेऱ्यौँ भने ठिक बेठिक त्यो एक ठाउँमा हो जनयुद्ध, त्यसको समीक्षा होला, इतिहासले समीक्षा गर्दै जाला। तर एकजना नेताको लागि लाखौँ मान्छे, हजारौँ मान्छे मर्न तयार हुन्थे एउटा नेताको एउटा आह्वानमा, एउटा नेताको एउटा बोलीमा मान्छे आफ्ना सम्पूर्ण कुरा त्याग्न तयार हुन्थ्यो। भनेपछि एउटा नेताले बोल्ने एक शब्द बोलीको कति महत्त्व राख्दो रहेछ, कति अर्थ हुँदो रहेछ, हेर्नुहोस् त, कति गम्भीर बनाउँदो रहेछ मान्छेलाई। भनेपछि हामीले त्यो विचार गर्न सकेनौँ यो बिचमा, खास गरिकन नेकपा एमालेको नेतृत्वले त्यो त्यतातिर ध्यान पुर्याउन सकेनौँ भन्ने समीक्षा अबको दिनमा आएर हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। समग्रमा नेतृत्वले जुन लयमा आफूलाई प्रस्तुत गर्यो त्यो लय अहिलेको समाज, अहिलेको परिस्थिति, अहिलेका युवासँग त्यति मन छुने खालको भएन। यसकारण हामी कतै असफल भयौँ कि यो निष्कर्ष हो यहाँको? जनताले खोजिरहेको वा जनताले चाहना राखेको, अझ तपाईँको अघिको शब्द सापटी लिने हो भने अहिलेको युवाले, युवा भन्ने बित्तिकै त्यो खालि उमेर समूहले मात्र युवा जनाउँदैन। आज मान्छेलाई 46 सालको परिवर्तन पश्चात हो, हामीले 46 सालको परिवर्तन पश्चात सूचना सञ्चारको क्षेत्रमा,
स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा निकै धेरै चाहिँ हामीले कामहरू गरेका छौँ। निकै धेरै ठाउँमा मानव अधिकारको क्षेत्रमा निकै धेरै काम त हामीले गरेका छौँ। यी परिवर्तनहरू 46 सालपछि नै देखा परेका सबै परिवर्तन हुन् यिनीहरू। अझ 62-63 सालको जनआन्दोलनपछि पनि हामीले परिवर्तन गरेका छौँ। तर पनि किन मान्छेमा चाहिँ यो हाम्रो सामाजिक अवस्थाको परिवर्तनको सन्दर्भमा मान्छेहरूसँग धेरै जिज्ञासाहरू रहे यो बिचमा? यतातिर राजनीतिक दलहरूले, खास गरिकन मेन स्ट्रिमका राजनीतिक दलहरूले ध्यान पुर्याउन सकेन भन्ने यो निर्वाचनको परिणामले देखाएको छ। म के मेन राजनीतिक यो अन्य मेन स्ट्रिमका राजनीतिक दलहरूलाई म त्यति धेरै उहाँहरूप्रति गुनासो वा त्यो खालको मेरो आरोप पनि रहँदैन। गुनासो मेरै पार्टीप्रति मेरो गुनासो चाहिँ के रहन्छ म जस्ता मान्छेहरूको भने कि हामी अन्य पार्टीहरू जस्तो चाहिँ हामी जस्तो दिन कट्छ त्यसरी नै पार्टी चलाउँ भनेर आएका होइनौँ। नेकपा एमालेको एउटा निश्चित मूलभूत सिद्धान्त छ, निश्चित उसको एउटा चाहिँ लक्ष्य छ नेकपा एमालेको, जो हामीले स्पष्ट रूपमा 5औं महाधिवेशनदेखि अझ ठोस रूपमा त्यसलाई हामीले स्पष्ट बनाउँदै आएका थियौँ। म तपाईँलाई चाहिँ खास गरिकन 71 सालको 9औं राष्ट्रिय महाधिवेशन हाम्रो पार्टीको इतिहासको कुरा गर्छौँ हामी भने, महाधिवेशनको इतिहासको कुरा गर्छौँ भने राजनैतिक रूपमा कि 5औं महाधिवेशनले नै निकै धेरै एउटा माइलस्टोनको काम गरेका थियो। त्यसपछि आएर 9औं राष्ट्रिय महाधिवेशनले माइलस्टोनको काम गरेछ हैन, त्यो माइलस्टोनको काम गरेछ। आज हामीले त्यो माइलस्टोनको रूपमा काम गरेको 9औं राष्ट्रिय महाधिवेशनले जुन दिशानिर्देश गरेका थियो राजनैतिक रूपमा, तपाईँ 71 देखि आज यहाँ आउँदा आज हामी 79 मा छौँ हैन, 70-71 देखि आजसम्ममा नेकपा एमाले आफूलाई पोलिटिकल्ली कति ओरिएन्टेड गर्न हामी सक्यौँ। देशव्यापी रूपमा आम कार्यकर्ताहरूलाई पोलिटिकल्ली कतिपटक हामीले ओरिएन्टेसन गर्ने प्रयत्न गर्यौँ, ओरिएन्टेड गर्ने प्रयत्न गर्यौँ। यो राजनैतिक पार्टी आज बिस्तारै कस्तो हुँदै गयो जस्तो जनताले महसुस गर्न थाल्यो भने पार्टी राजनैतिक तर हरेक गतिविधि अराजनैतिक, राजनीति हराउँदै गएको राजनैतिक पार्टी जस्तो हुनु, संस्कार बिनाको पार्टी, बस विधि बिनाको पार्टी। त्यो मणि हराएको नाग भन्छौँ हामी, किनभने नागमा मणिको निकै धेरै महत्त्व हुने भएरै त त्यो भने होला हैन। राजनीति हराउँदै गइरहेको छ यो बिचमा, त्यही भएर हामीले संस्कारका कुरा गर्न जाने। उसो भए यो नतिजा आउनुमा बालकोट र बालकोटका वरिपरि रहने केही पात्रहरूको उपज हो भनेर भन्न सकिने अवस्था हो। उसो भए बालकोटहरू भनौँ न, किन बालकोट मात्र भन्छौँ हामी? बालकोटहरू भन्नु, बालकोटहरू, किनभने एउटा मात्र सेन्टर छैन र केन्द्र त त्यही हो नि हैन। यसलाई चाहिँ त्यो देखिएको त्यो हो, देखिएको चाहिँ त्यो हो। म आज तपाईँलाई बताउँ, तपाईँले भन्नुभएको एउटै मात्र बालकोट मान्ने हो भने यो आन्दोलन थोरै मात्र भए पनि जोगिरहेको अवस्थासम्म अन्य बालकोटहरूले यो बालकोटलाई यसरी नै खेल्ने, रमाइलो बनाइराख्ने विषय त बनाउला। तर जुन दिन हामी आन्दोलन हाम्रा कमजोर हुँदै गएर भोलि थप योभन्दा दुर्घटनाका परिणामहरू सामना गर्न हामी बाध्य हुनेछौँ, त्यतिखेर यो बालकोटलाई उक्साउनेहरू, यो बालकोटबाट फाइदा लिइरहेकाहरू, यो बालकोटलाई सिद्धान्त नीति भन्दा बढी बालकोटलाई प्राथमिकतामा राख्नेहरू, यो बालकोटलाई नै जीवन पद्धति बनाउन खोज्नेहरू, त्यतिखेर यो बालकोटसँग हुने छैन। हामी जस्ता कार्यकर्ताहरू नै हुनेछन् फेरि पनि, किनभने हामीलाई यो आन्दोलनप्रति अगाध स्नेह छ, माया छ। किनभने हामी सानो उमेरदेखि नै आफ्ना तमाम कुराहरू छोडेर यो आन्दोलन, यो परिवर्तनको चाहिँ एक किसिमको चाहिँ के भन्दा यो परिवर्तनलाई संस्थागत गर्न भनेर देशभरिका हजारौं कार्यकर्ताहरू लागिरहेका छन्। आज नेतृत्व र ती देशभरि त्यो परिवर्तनकामी ती कार्यकर्ताहरूको आज कनेक्सन बिस्तारै लुज हुँदै गइरहेको छ। कारण एउटै मात्र कारण हो, कारण के भन्दा राजनैतिक पार्टीमा राजनीति बगेन, संस्कार देखिएन, राजनैतिक संस्कार देखिएन। जुन बेलासम्म हामी राजनैतिक संस्कारलाई बलवान बनाउन सक्ने हुँदैनौँ त्यो बेलासम्म यो झन्झन यस्ता खालका चाहिँ के भन्दा अराजनैतिक गतिविधिकै उसमा हुने र अन्ततोगत पार्टी एउटा हुलमा परिणत हुने खतरा हुन्छ। उसो भनिदिनुहोस् न, बालकोटलाई निर्देशन गर्ने अथवा बालकोटलाई पार्टीको विधि विधान भन्दा माथि राखेर हिँड्ने ती पात्रहरू कस्ता प्रवृत्ति र प्रकृतिका छन्? यहाँले कसरी केलाउनु भएको छ? दलाल पुँजीवादका संवाहकहरू हुन् सब।
अहिले नेकपा एमाले दलाल पुँजीवादको चङ्गुलमा फसेको छ। एउटा समूह कि समग्र पार्टी? नेकपा एमाले नै फसेको छ अहिले, समग्र। मैले यति भनिराख्दाखेरि त्यसभित्र तपाईँ पनि हुनुहुन्छ। मैले यति भनिराख्दाखेरि देशभरिका भुइँ मान्छेहरू नेकपा एमालेका कार्यकर्ता जसले यो हँसिया हथौडाको झन्डा जतिसुकै ठुलो सङ्कटमा पनि छोड्न तयार नभइकन अगाडि बढिरहेका छन्, ती कार्यकर्ता बाहेक जो अहिले नेकपा एमालेको नेतृत्वमा मै हुँ नेतृत्व भनेर हिँडेको त्यो जुन समूह छ, त्यो समूह दलाल पुँजीवादको चरम एउटा चाहिँ के भन्दा शिकार भएको अवस्था छ र कतिपय ठाउँमा दलाल पुँजीवादको नेतृत्व गरिरहेको अवस्था पनि कतिपय बेलामा हामी देख्छौँ। चितवन महाधिवेशनबाट यो थप मौलायो, यो भन्ने कि नभन्ने? मौलायो, अझै मौलायो र चितवन महाधिवेशनले त नेकपा एमालेको हिजोदेखिको पोलिटिकल लेगासी, अर्गनाइजेसनल लेगासी नेकपा एमाले बिर्सिरहेछ र यो एक किसिमको नेकपा एमाले अहिले त्यो हामी गाउँठाउँमा त भन्ने गर्छौँ त्यसलाई चुम्मा परेको चुम्मा लाग्यो भन्छौँ कि एकदम कहाँ गएको पनि थाहा नहुने, गइरहेछ तर कहाँ गएको थाहा नहुने। आज नेकपा एमाले त्यो अवस्थामा छ। यसलाई अर्को भाषामा मलाई निवेदन गर्न दिउँ, यसलाई अर्को भाषामा भन्नुपर्दा साङ्गठनिक रूपमा नेकपा एमाले मूर्छित छ। यसलाई बिउजाउने काम देशभरिका त्यो आन्दोलनको लेगासी भएका कार्यकर्ताहरूले यो मूर्छित भइरहेको साङ्गठनिक रूपमा मूर्छित भइरहेको पार्टीलाई जगाउने दायित्व हामी जस्ता कार्यकर्ताहरूको हो। हामी त्यसको लागि जतिसुकै दुःख कष्ट सहेर भए पनि फेरि पनि हामी अगाडि बढाउँछौँ र नेकपा एमालेको यो झन्डालाई हामी झुक्न दिने छैनौँ, हामी अगाडि बढ्छौँ। यसलाई यो अर्थमा पनि ल्याउँ, जब एकीकृत समाजवादी पार्टी नेकपा एमालेबाट विभाजन भयो र समाजवादीको अहिलेको अध्यक्ष माधव कुमार नेपाल एमालेमा हुँदा थोरै पार्टीमा अङ्कुश लाउने काम भएको थियो, उहाँ फुत्केर गइसकेपछि सबै फ्री हो। अब माधव नेपाल लगायतका अन्य कमरेडहरूले यो नेकपा एमाले विभाजन गर्न पर्ने त्यस्तो कुनै ग्राउन्ड थिएन, त्यो अर्को पाटो भयो होइन। तर उहाँले अङ्कुश लागेको थियो होइन। मैले एउटा यति कुरा भन्न खोजेको, मार्क्सवादले नै पनि के भन्छ भन्दा हरेक कुराको कारण हुन्छ, हरेक घटनाको कारण हुन्छ। नेकपा एमाले विभाजन गरेर यो समाजवादी पार्टी बनाउन अगाडि बढ्नुभएका साथीहरूले, मित्रहरूले विभाजनको कारणमा एक्चुअली उहाँहरू घत्रिन आवश्यक छ। यो कम्युनिस्ट आन्दोलनको लागि कतिको पीडादायी कुरा हो। यो इतिहासले यो क्षमा दिने खालको हो कि होइन? हो। हामीले आजसम्म सिक्दै आएको कम्युनिस्ट आन्दोलनभित्र, यही कम्युनिस्ट आन्दोलनभित्र पनि इतिहासमा हेरौँ त कस्ता कस्ता ठुल्ठुला विवादहरू पनि भएको थिए। विवादबाट भागेर आफू उम्कनको लागि र आफ्नो स्वार्थ पुरा गर्नको लागि, मूल नेताहरूको स्वार्थ पुरा गर्नको लागि जसरी आन्दोलन नै विभाजन गर्दै अगाडि बढ्ने काम जुन ढङ्गले भएको छ त्यो पनि क्षम्य होइन। पार्टीबाट अलग रहनु त्यो एउटा कारण होला, तर पार्टीमा जबसम्म माधव कुमार नेपाल लगायतका नेताहरू थिए नि त्यति बेलासम्म पार्टीमा अलि धेरै सुशासन थियो भन्न खोज्नु भयो घुमाउरो भाषामा? होइन। मैले तपाईँलाई चाहिँ अघि नै निवेदन गरेँ कि 70 सालसम्म पार्टी लगभग ठिकै चलिरहेको थियो। यसका साङ्गठनिक नियमित राजनैतिक रूपमै अर्थपूर्ण बैठकहरू हुन्थे, राजनैतिक रूपमै अर्थपूर्ण भेलाहरू हुन्थे, राजनैतिक रूपमै अर्थपूर्ण कार्यकर्ताहरूको एउटा कमरेडली भावनाहरू थिए। 70 सम्ममा त्यो जेनतेन चल्दै आइरहेको थियो। 71 सालले राजनैतिक रूपमै यसलाई अबको बाटो यो हो भन्दै गयो। तर समस्या के भइदियो भन्दा यसलाई लुकाउनु पर्दैन, यो इतिहासको एउटा चाहिँ तर सत्य के हो। यहाँले पनि कतै व्यक्तिगत कुण्ठा त व्यक्त गरिरहनु भएको छ। मैले किन व्यक्तिगत कुण्ठा बोक्नु पर्ने छ र मैले? किनभने व्यक्तिगत कुरा गर्दाखेरि त मेरो आफ्नै पेसा छ, मेरो आफ्नै व्यवसाय छ, म आफ्नै ढङ्गले यो जीवन चलाउन सक्ने मान्छे हुँ। तर हेरौँ न हैन, यसो त्यो तपाईको पार्टीभित्र अहिले प्रवेश भएका, पद पाएका ती नयाँ अनुहार हेर्दै गर्दा तपाईहरू जस्ता पार्टीमा लागेका, जनतामाझ भिजेका व्यक्तिहरू अलि टाढा बस्नु पर्दा कतै मनभित्र चसक्क चस्को पो बस्या हो कि? हो, म यस प्रश्नकै लागि धन्यवाद तपाईँ। किनभने यो
गर्न पर्ने खालकै एउटा प्रसङ्ग तपाईँले ल्याउनु भएको छ। म सोध्न चाहन्छु, देशभरिका सुरेन्द्र मानन्दरहरू जसले यो पार्टीको लागि आफ्नो सम्पूर्ण युवा अवस्था यो पार्टीलाई दिया हो, हामीले कुनै आफ्नो व्यक्तिगत काम कुराहरू हामीले गरेनौँ। कति 2 दिन होइन, 3 दिन होइन, 3 दशक म व्यक्तिगत रूपमा मेरै पनि कुरा गरिरहेको होइन, तपाईँ र तपाईँहरू जस्ता मैले भनेको छु, देशभरिका सुरेन्द्र मानन्दरहरूको कुरा गरिरहेको छु, जसलाई यो आन्दोलनमा व्यक्तिगत रूपमा केही लिनु छैन, जसले दिएरै मात्र आएको छ। आज यो त हाम्रो जेनेरेसनको कुरा हो, योभन्दा अगाडिका जेनेरेसनहरू पनि यसरी नै यो आन्दोलनको लागि आफूलाई समर्पित गरेर हिँडेको छ। यो कुनै एउटा चाहिँ नेताको व्यक्तिगत लगानीले मात्र यो आन्दोलन यहाँसम्म आइपुगेको होइन। हजारौं कार्यकर्ताहरूको रगत पसिना बगेको छ, जहाँ एउटा मैले ऐतिहासिक रूपमा भन्नुपर्दा गौरवका साथ भन्छु, त्यसमा मैले पनि योगदान गर्ने त्यो अवसर प्राप्त गरेको छु। तर यो आन्दोलनमा लाग्दा लाग्दै अनाहक रूपमा यसरी राजनैतिक रूपमा शिकार बनाइनु भनेको म कुनै पार्टीको कुनै कमिटीको नेताकोबाट म जस्ता मान्छेहरू शिकार भएको होइन, यो आन्दोलनमा आएको विचलनको शिकार हो। यो दलाल पुँजीवादले जसरी नेकपा एमालेलाई गाँच्दै लग्यो त्यसको शिकार बनेको, उपज हो, जसले गर्दा दलाल पुँजीवादले गाँजिएको त्यो नेतृत्वले यति बुझ्न पनि सक्ने स्थिति बनेन कि आन्दोलनको लागि चाहिने शक्ति के हो, आन्दोलनको रक्षाको लागि स्वयं बुझ्न सकेन, अथवा नेतृत्व वरिपरिका व्यक्तिहरूले नेतृत्वलाई बुझ्ने ठाउँमा पुर्याउन सकेन। ती वरिपरि भनेका पनि नेतृत्व वर्ग नै हो। त्यो पनि मैले नेतृत्व वर्ग भने कुनै मैले व्यक्तिगत एउटा कुनै नेताको लागि अमुक नेताको लागि मात्र यो कुरा गरिरहेको छैन। आज नेकपा एमालेमा यो किन मैले मैले यो समीक्षा गरिरहेका छौँ भन्दा अर्को भीमकाय चुनौती हामीसँग आउँदैछ, सङ्घ र प्रदेश आउँदैछ। त्यसको लागि कम्तीमा आज रोकिने स्थिति बनाऊ भन्नको लागि तपाईँ र मैले यो समीक्षा गरिरहेको। आज नेकपा एमालेमा राजनैतिक रूपमै हामी कहिलेकाहीँ मिनिङफुल रिलेसनसिप भन्छौँ नि, राजनैतिक रूपमै कामयाबी हुने गरी थाई कमिटीको, केन्द्रीय कमिटीको, प्रदेश कमिटीको, जिल्ला कमिटीको, नगर कमिटीको, गाउँ कमिटीको, वडा कमिटीको, टोल कमिटीको मिटिङ नभएको कति समय भइसक्यो? कस्तो मिटिङ हुन्छ नेकपा एमालेमा आज? कसरी हुन्छ मिटिङहरू? किनभने मिटिङ भनेको एउटा पार्टीको जीवनको एउटा मेरुदण्ड हो, कमिटीहरूको परिचालन भनेको। आज हामीले के हेरौँ, कमिटी एकातिर हुल बाँध्नलाई लग्यौँ हामीले, धेरै मिडियामा हामीले हेऱ्यौँ पनि कि ठट्टा गरेर मान्छेहरूले भन्न थालेका छन् पार्टी प्रवेश गरेकाहरूले नै भोट हालेर रहेनछु यो पटक, हामीलाई जिस्काउन थालेका छन्। म यो के भन्न चाहन्छु म भन्दा, हुलबाट आएकाहरूबाट चाहिँ यस्ता कुराहरू थामिने होइन। नेकपा एमालेको आफ्नो एउटा मौलिक कल्चर छ, यसको विचार, यसका सङ्गठन, यसले आफ्नो चाहिँ दैनिक यसको चाहिँ यो जीवनयापनका चाहिँ यसको आफ्नै एउटा चाहिँ निश्चित एउटा मापदण्ड छ, आचरण छ। आज ती तमाम कुराहरू कहाँ गयो? यी तमाम कुराहरूको जिम्मेवारी नेतृत्वले लिनु। अब म भन्छु यहाँलाई, यो नतिजा प्राप्त गर्दै गर्दा तपाईँहरूको संसदीय दलको बैठकले के निर्णय निकाल्यो भने अन्तर्घात भन्ने शब्दलाई प्राथमिकता दियो। त्यो सँगसँगै अहिले सत्तामा भएका पार्टीहरूको आफ्नो त्यो सत्ता सदुपयोग अथवा दुरुपयोगको प्रसङ्ग दोस्रोमा पर्यो। पहिलो प्राथमिकतामा अन्तर्घात भन्ने शब्द पर्यो। ती अन्तर्घात गर्नेहरू को हुन्? मैले भर्खर तपाईँलाई भनिरहेको थिएँ, नेकपा एमालेको संस्कार, यसको लेगासी, यसको सङ्गठन, कार्यकर्ताहरूको जीवन पद्धति होइन, अनि यार यसको बिच यो चल्ने एउटा आफ्नै एउटा डाइमेन्सन छ नेकपा एमालेको। र हामी सबैले स्वीकारेर आएको कुरा के भन्दा, जनमत त अस्थायी हो, जनता हुनु स्थायी। त यो जनमत नै हामी थाहै हो भन्न थाल्यौँ भने आजसम्म नेकपा एमाले निकालेर यहाँसम्म आउँदाखेरिका निष्कर्षहरू कतिपय निष्कर्षलाई हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। नभए हिजो पनि हामी सानै थियौँ नि, हामी पनि जनमत त्यो अस्थायी हो। त्यो अस्थायी जनमतलाई प्रभावित गर्नको लागि राजनैतिक दलकै रूपमा चल्नु पर्यो र जनताले मेरो भरपर्दो राजनैतिक शक्ति यो फलानु शक्ति हो, खास गरेर नेकपा एमाले हो भन्ने हिजो बोकेको थियो। अन्तर्घात गर्नेहरूको अब म त्यही भन्न आइरहेको छु तपाईँलाई।
नेकपा एमालेको कुनै डिक्सनरीमा अन्तर्घात भन्ने शब्द थिएन, खास गरिकन 70 सालको चुनाव अगाडिसम्म। पछाडिका चुनावमा छिटफुट भए, त्यो देखा परेको थियो। अन्तर्घात भनेको त्यो कल्चरै नभएको पार्टीमा आज पार्टीको केन्द्रीय कमिटीको अध्यक्षले अन्तर्घात भयो भनेर भन्नुपर्ने दिन आयो। आज केन्द्रीय कमिटीको अध्यक्षले अन्तर्घात भयो भनेर भन्नुपर्ने दिन आयो, जहाँ अन्तर्घात चाहिँ त्यो बास्ना सुन्दै हिँड्नुपर्ने दिन आयो। अब बास्ना सुन्दै हिँड्दाखेरि हाम्रा दायित्वहरू त अनगिन्ती छन्। अहिले हामी जानुपर्ने ठाउँ आज बास्ना सुन्दै हिँड्ने कि आगामी दिनका चुनौतीहरू सामना गर्नको लागि नयाँ सिराबाट सोच्ने भएको हो कि होइन? उसो भयो नेकपा एमाले भित्र 71 सालदेखि के राजनैतिक संस्कार हामीले दियौँ, कहाँबाट मिश्रित भयो त्यो अधिकार, त्यो खालको व्यवहारहरू कहाँबाट मिश्रित भयो? ती व्यवहारहरू कसले गरायो? आज 71 सालदेखि हामीले के कल्चर सिक्यौँ भन्दा आफ्नो फाइदाको लागि पार्टी कब्जा गर्ने, पार्टीमा रहने, पार्टीको नेतृत्वलाई विश्वास दिलाउने, आफ्नो फाइदाको लागि मनपरी गर्ने, त्यही सिक्यौँ होइन? माथिदेखि तलै त्यही सिके। यहाँलाई म अझ स्पष्ट पार्छु। मलाई तपाईँको प्रश्नलाई कृपया चाहिँ त्यो एकछिनपछि आउँछ भन्ने मलाई विश्वास, मलाई यो टुङ्गिदियो भने सजिलो हुन्छ। राजनैतिक रूपमै हामीले संस्कारयुक्त बनाउन सकेनौँ। कसले नसकेको भन्दा मैले अघि पनि भने पार्टीले नै सकेनौँ। हाम्रा नियमित बैठकको रूपमा गरेनन्, हाम्रा राजनीतिक महाधिवेशनको रूपमा भएनन्, हाम्रा राजनीतिक व्यवहारको रूपमा भएन। म तपाईँभन्दा राम्रो देखिनको लागि मैले तपाईँलाई के गर्नुपर्ने छन्, तपाईँलाई मैले तुच्छ शब्दमा गाली गरेँ भने तपाईँभन्दा म माथि हुन्छु। त्यो संस्कारमा हामी गयौँ, जुन संस्कार हाम्रो हिस्टोरिकल लेगासीले त्यसलाई चिन्दैन। त्यो हामी होइनौँ। त्यो यो बिचमा हामी जे व्यवहारहरू गऱ्यौँ हामीले नेपाली राजनैतिक क्षेत्रमा, त्यो हामी होइनौँ। त्यो नेकपा एमाले होइन। त्यो मदन भण्डारीभन्दा अगाडिका इभन भनौँ रत्नकुमार बान्तवादेखि लिएर चाहिँ ती नेताहरूले बनाउँदै यहाँसम्म ल्याएको नेकपा एमाले 70 सालपछिका जति व्यवहार। मानन्दजी, यहाँलाई अझै म नजिक लाने प्रयास गर्छु। एमाले निकट केही नेताहरूको अभिव्यक्ति म सुनेको थिएँ, उहाँलाई प्रश्न गरेको थिएँ मैले। उहाँहरूले घुमाउरो पारामा के भन्नुभयो भने नेकपा एमाले विभाजित हुँदै गर्दा र विभाजन पूर्व माधव कुमार नेपाललाई साथ दिएर पार्टी विभाजनमा सँगै नगएका र पार्टीमै रहेका नेताहरूले घुमाउरो पारोमा अन्तर्घात गरेकै हुन् भनेर उहाँले ठोकुवा साथ भन्नुभयो। यो हुन सक्ला? अब हिजोका दिनमा यहाँ माधव नेपाल नजिक हुनुहुन्थ्यो, यो मानेमा म प्रश्न सोध्दैछु यहाँलाई। अब यो मैले अघि पनि भने नेकपा एमालेको विभाजनको प्रसङ्गमै तपाईँलाई भन्नुपर्दा हामी डे 1 देखि नै विभाजनको विपक्षमा थियौँ। तपाईँलाई थाहा छ पार्टी विभाज एकतर्फी रूपमा हुन त अब पुरानो कुरा कोट्याउनुको अब अर्थ छैन। नेपाली समीक्षाको कुरा हो, समीक्षाको कुरा। त्यो राजनैतिक दस्तावेजीकरण हुँदै जान्छ त्यो होइन। तैपनि अब प्रसङ्ग आइसकेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले यो परमादेशी नेकपा एमाले नै हो, यो हामीले अरूलाई शब्द प्रयोग धेरै गरेका छौँ, हामी आफैले पनि गर्नुपर्छ। अदालतले नै हामीले एमाले बनाइदिएको हो। एमाले अदालतले बनाइसकेपछि पार्टी नेतृत्वले के गर्नु पर्थ्यो भन्दा हिजोका सबै एमालेहरू एक ठाउँमा आऊ भन्ने त्यो आह्वान हुनु पर्थ्यो। त्यो नभइकन अघि तपाईँले 10 भाइ भन्नुभयो, के भन्नुभयो, त्यो राजनैतिक दुर्घटना त्यहीँबाट सुरु भइसकेको थियो होइन। त्यो भयो। त्यहाँबाट आउँदाखेरि तपाईँलाई याद छ, मैले यही प्रसङ्गलाई मात्र यो पृष्ठभूमि जोडेको है, अन्यथा नलिनु होला। फागुनको 4 र 5 मा हामीले एउटा राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेलामा कमरेड माधव नेपालहरू त्यही दिनमा पार्टी विभाजन गर्ने चाहनामा हुनुहुन्थ्यो। घनश्याम भुसाल लगायतका नेताहरूको हाम्रो पहल कदमीमा हामीले त्यो रोक्यौँ र हामी के भन्यौँ भन्दा यो समूहबद्धता पार्टी विभाजनको लागि होइन भनेर हामी देवानदेखि नै हामी थियौँ। र आम कार्यकर्ताहरूलाई हामीले नै बनाएर हाम्रै रगत पसिनाबाट बनेको आम धेरै शहीदहरूले कुर्बानी गरेर बनाएको यो नेकपा एमालेलाई टुक्र्याउनु हुँदैन, राजनीतिक रूपमा विचलित हुनु दिनु हुँदैन। त्यही भएको हुनाले यही भित्र हामीले पार्टीलाई राम्रो दिशातिर लानको लागि प्रयत्न गर्नुपर्छ भनेर हामी अहिले अन्तर्घात गर्ने समूह त्यही रह्यो। मैले तपाईँलाई चाहिँ मैले भने अन्तर्घातको कुरा तपाईँ गर्नुहुन्छ भने अन्तर्घातलाई एकचोटि भनौँ
अन्तर्घात गर्ने भन्ने कुराका पनि त्यसका पनि आयामहरू हुन्छ। मैले अघि नै भने बाँच्न सुँग्दै हिँड्यो भने हामी ठाउँमा पुग्दैनौँ। अब अन्तर्घात गरे भनेर निधारमा लेखेको छ भने त्यही अनुसार गरौँ, होइन? त्यही अनुसार गरौँ। होइन भने म तपाईँलाई धेरै नगरपालिकाहरू गाउँपालिकाहरूको चाहिँ म तपाईँले चाहनुभयो भने एक टक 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 मैले एक्जाम्पल दिएरै पनि भन्न सक्ने अवस्थामा म के छु भने अन्तर्घात भनेको भोट नहाल्ने मात्र हुन् कि अन्तर्घात भनेको पार्टी हराउनको लागि लाग्नेहरू पनि हुन्, हराउनको लागि रकम कलम मिलाएर उम्मेदवारी तोकेर पठाउनु पनि अन्तर्घात हो। त्यो पनि हो। उम्मेदवार तोकेर पठाउनु पनि अन्तर्घात हो। उसो भए रकम कलम लिएर यहाँले भन्न सक्नुहुन्छ दावाका साथ भने अन्तर्घात भनेको के हो? तपाईँले भन्नुभएको अन्तर्घात भनेको पार्टीको उम्मेदवारलाई भोट हालेर जिताएन, मत नदिएर भन्नु हो, होइन? अत्यन्त अलोकप्रिय, अत्यन्त बदमास मान्छेहरूलाई पनि पार्टी कमिटीले चिन्दैन, पार्टी कमिटीले मानेको छैन, पार्टी कमिटीले चाहिँ त्यहाँ चाहिँ उम्मेदवार बोकेर जानलाई तयार छैन, जबरजस्त थोपरेर दिने, त्यो भने पनि त पार्टी हराउ भन्यो नि। उसो भए टिकट वितरणबाटै अन्तर्घात त्यहाँबाटै सुरु भएको हो भनेर जोड्न सकिन्छ यहाँनिर। यसलाई अर्को भाषामा भन्नुपर्दा पार्टी हराउनलाई उम्मेदवारी तोकेको त्यो निर्णयदेखि नै पार्टी हराउने काम सुरु भयो। त्यो नै अन्तर्घात हुन सक्छ, सुरुवाती अन्तर्घात त्यहाँबाट सुरु भयो। यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? अब भोट नहाल्ने कुरा तपाईँले जब गर्नुहुन्छ भने राजनीतिक रूपमै अब त्यो जसरी तपाईँले 10 भाइ भन्ने खालको कुरा हो नि, त्यो 10 भाइ भन्ने अहिले प्रसङ्ग छैन। अहिले नेकपा एमाले हो, यो तपाईँले कोट्याउनु भएकोले मात्रै हो। म खास त्यसमा उठाइदिन्छन् बेला बेला, होइन? उठाउनेलाई त के छ र, राजनीतिक रूपमा चलिरहेको छ र यो पार्टी जसलाई यसरी नै अराजनैतिक कुरा गर्दैमा आनन्दित हुने माथिदेखि तलसम्म भइसकेपछि त यी तमाम कुराहरूको कारणले पनि फेरि हामी भविष्यमा क्षतिको चाहिँ त्यो श्रृङ्खला बेहोर्नलाई चाहिँ हामी अगाडि बढिरहेछौँ भन्ने कुरा अर्को सङ्केत हो। यो भनिदिए भए हुन्थ्यो नि त। यदि कसैलाई त्यस्तो लाग्छ, ती तपाईँले सुन्नुभएको यदि साँच्चै हो भने ती नेताहरूलाई लाग्यो भए हुन्थ्यो नि, भित्र जाने मत हाल्ने, मतपत्र लिएर आएर त्यो मतपत्र नै मेरो घरमा लिएर आउने भने भए त हुन्थ्यो नि। ती 10 भाइ जोलाई चाहिँ होलान् भनेर मतपत्र नै लिएर जाने के, बुझ्नु भएको छ मेरो कुरा? भित्र छाप लाउने, मतपत्र नै त्यही नेताको घरमा लिएर जाने, सूर्य चिन्हमा भोट हालेको होइन नि देखाउनलाई। प्रमाण चाहियो भने त्यो मतको अर्थ के हुन्छ? बदल होइन त्यो होस् भन्न चाहेको हो। त्यो भएको हुनाले राजनीतिमा राजनीतिक व्यवहार नै गर्ने कुरा गर्ने। र म तपाईँलाई अझ कतिपय कुराहरू त अझ सिरियस एउटा चाहिँ सिरिङ हुने खालको, जिउ सिरिङ हुने खालको कुरा हुन्छ। जसले यसरी इङ्गित गर्नु खोज्छ ती मान्छेहरूले फेरि मत अन्तर्घात गरेको चाहिँ धेरै ठाउँमा हामीले पाएका छौँ, जहाँ माथिको चाहिँ एउटा तोक आदेशको भरमा माथि देखाएर जसले अन्तर्घात भयो भन्ने हिँडेको छ उनीहरूले आफै अन्तर्घाती हुन् भन्ने यहाँको ठाउँमै रह्यो। मेरो प्यारो पार्टीले एकचोटि त्यो फर्म बनाइदियोस् न, आदरणीय नेता पुञ्जले त्यो फर्म बनाइदियोस् न। तपाईँ उभिएर बोल्न सक्नुहुन्छ त्यो बेला? कुरा नै लान्छौँ नि हामी, ठाउँ नै लान्छौँ नि। तपाईँहरूको अध्यक्षको अगाडि यहाँहरू बोल्नै सक्नुहुन्न, बाहिर मात्रै हो भन्छ। मेरो अध्यक्ष त्यसरी बोल्नै पर्दैन, उहाँले धेरै कुरा बुझ्नुहुन्छ, आफै बुझ्ने मान्छे हो। हामी हेऱ्यौँ क्या निर्वाचन अगाडि तपाईँको अध्यक्ष जहाँ जानुहुन्थ्यो त्यो जनलहर जनसागर निकै देखिन्थ्यो, लाग्थ्यो कतै कतै साँच्चै अध्यक्ष ओलीले बोलेकै पुरा हुँदैछ कि भन्ने कुरा लाग्थ्यो। तर जनलहर सबै कुरा होइन रहेछ है। पर्सनल्ली मलाई लागेको थिएन, हामी जस्तो सङ्गठन बुझेकाहरूले लागेको थिएन। हामी डराइरहेका थियौँ। यो चुनाव एक त गठबन्धनको माहौलको पनि एउटा कुरा थियो, गठबन्धन पनि थियो, होइन? गठबन्धन चुनाव भने एउटा साइकोलोजीको कुरा पनि त हो, यो टेक्निकल कुरा हो। साइकोलोजिकल्ली विन कसरी गयो भन्ने कुरा हुन्छ, होइन? एकचोटि पछाडि पऱ्यो भने त्यो अगाडि आउन नै मुस्किल हुन्छ चुनावी। हामी त जस्तै पर्सनल्ली तपाईँले मसँग सोध्नुहुन्छ भने मैले 49 सालदेखिको चुनावको परिचालनमा सक्रिय भूमिका खेलेर आएको, नेतृत्व गर्दै आएको मा पर्छु म। अब 49 सालकै कुरा गर्नुहुन्छ भने मेरो जन्म 2031 साल हो। 49 सालको चुनावमा म सक्रिय भएको मान्छे, अझ पद्मरत्नको चुनावमा भोट हाल्नुहोस् है भनेर हिँड्दै गरेको मान्छे, उनीहरूकै कुरा गर्दा मैले भने थोरै हामीले पनि पर्सनल्ली मैले पनि अनुभवहरू गरेको छु। त्यो भएको हुनाले इलेक्सन आफैमा एउटा के भन्दा कि देशभरिमा छ र यो भने चाहिँ एमाले, यो भने काङ्ग्रेस, यो भने माओवादी, जनता आफै
पार्टीगत रूपमै विभाजित भएका हुन् र होइन नि, हो भने त काठमाडौँ किन बालिन शाह आउँथ्यो र? त्यो मैले अघि नै भने के भन्दा जनमत अस्थायी हो, जनता चाहिँ स्थायी हुन्। स्थायी चिजलाई चाहिँ हामीले विश्वास दिलाउनु पर्यो के होइन? त्यो भएको हुनाले त्यो जनलहरले विश्वास दिलाएको थिएन। उसो भए यसपालि नेकपा एमाले त्यो सफलता प्राप्त गर्न सकेनौँ हामीले जनतालाई विश्वास दिलाउने। यो गठबन्धनको कारणमा एक गठबन्धनको कारण, दोस्रो हामीले हामीले आजसम्म पार्टी चलाउँदै आएको, प्लस नेपाली राजनीतिमा हामीले पस्किएका हाम्रा एजेन्डाहरू, अर्को हामीले गरेर आएका व्यवहारहरू जनताले त्यति नरुचाएको रहेछ भन्ने कुरा अब त हामीले समीक्षा गर्नु पर्यो नि। अब त हामीले समीक्षा गर्नु। मैले यहाँलाई यहाँकै नगरपालिकामा लान्छु, किर्तिपुर। नलाँदा राम्रो हुन्थ्यो, मलाई किर्तिपुरको धेरै बोल्न इन्ट्रेस्ट छैन खास। एमालेको अलिक गढै भनिन्थ्यो किर्तिपुरलाई। गढ होइन, जनताले हामीलाई अलि बढी विश्वास गर्छन् भन्नु। कसैको गढ हुँदैन, मैले अघि पनि भनिसकेको छु। नराम्रो पराजित भयो त्यहाँ 2-3वटा कुरा फ्याक्टर। जब तपाईँ किर्तिपुरमै कन्सन्ट्रेट हुनुभएकोले मैले अलिकति त्यहाँ के भइदियो भन्दा देशको अन्त कहीँ पनि भएको छैन भन्ने सुन्न पाए राम्रो हुन्थ्यो होइन? त्यहाँ निर्वाचित हुने साथीहरूले जसरी अब जनताले भन्न थालेको छ, खर्च जुन ढङ्गले गर्यो, खर्चको चाहिँ एउटा खोलो बगाउने काम, त्यो एउटा फ्याक्टर पनि छ। त्यो अन्तर्घात भयो कि भएन? यहाँले के भन्नुहुन्छ ल? अन्तर्घात भएको छैन। अन्तर्घात किर्तिपुरमा अन्तर्घात होइन, कहीँ कतै पनि अन्तर्घात भएको छैन। हामीले जस्तै अझ तपाईँ अब मेरै नगरपालिकामा केन्द्रित हुनुभएकोले भने जस्तै मेरो वडामा पहिले मेरो वडा अध्यक्ष राजेन्द्र महर्जनले, हाम्रो वडाको वडा अध्यक्ष राजेन्द्र महर्जनले 74 सालमा निर्वाचित हुनुहुँदा उहाँले 711 मत ल्याउनु भएको थियो होइन? अनि उहाँको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसको साथी हुनुहुन्थ्यो, उहाँले 679 ल्याउनु भएको थियो। माओवादीको साथीले 676 भोट ल्याउनु भएको थियो। र यो पटक हाम्रो उम्मेदवारले, उही साथी उठ्नु भएको थियो राजेन्द्र महर्जन नै, यो पटक हामीले 822 ल्यायौँ। 711बाट बढाएर 822 ल्यायौँ होइन? कङ्ग्रेसको 1008 भएको छ, माओवादीको 252 भएको छ, 676बाट 252 भएको छ होइन? धेरै रकम कलमका कुराहरू त्यहाँ बार्गेनिङ सारा दुनियाँ भएर दुःखद कुरा। अब अन्य पार्टीलाई त हामीले धेरै भन्नु हुँदैन, यो समीक्षा पनि यति गहिराइमा हुनु हुँदैन। पार्टीको आन्तरिक जीवनमा त हुनुहुन्छ। अब तपाईँ जस्तो मिडियाकै साथीसँग यति धेरै कुरा नखोलौँ। तर मैले भने अहिले पनि तपाईँले सुनाउनु मात्र पायो भने त रिङ्गटा लाग्छ मान्छेहरूले सुनाएको, त्यो पैसा खर्च भएको सुनाउँदा। त्यो अवस्था छ भने आजको यो समाज, आजका परिस्थिति, आजका यी जनता अझै पनि तपाईँले भने जस्तै सबै कुरामा म तपाईँलाई बताउँछु। तपाईँले पनि धेरै पटक कहिलेकाहीँ अनौपचारिक छलफल हुँदा सोरेनजी तपाईँ पनि एकजना चुनाव लड्न सम्भावना भएको मान्छे भन्ने गर्नुहुन्थ्यो होइन? यस्ता चुनावहरू हेरेपछि अब ती सबै आँटहरू मरेर गइसक्यो, मरिसक्यो। जनता हामीसँग हुनुको त्यति धेरै अर्थ नरहने रहेछ। जब जनता त निर्वाचनको 4-5 दिन अगाडिसम्म रहिरहने रहेछ, तर हामीले त्यसपछि जोगाउन गाह्रो हुँदो रहेछ इलेक्सन पोइन्ट अफ भ्यूबाट है। मैले भनिरहेको त्यसको लागि यहाँले सुरुमा भने जस्ता प्रक्रियाहरू अब रहे। मैले भने नि देशभरिमा कहीँ नभएको यो किर्तिपुर मात्र भइदिएको यो भएको होस्, जसले गर्दा अन्तर्गत जनताले आनन्दले यसपालि लोकतान्त्रिक अभ्यास गरेको नै भन्ने होस्। यसपालि किर्तिपुरले त्यो सामना गर्नु पर्यो भन्ने मात्रै होस् मेरो विश्वास होइन? अर्को कुरा मैले भने राजनीतिक दलहरूले आफ्नो पार्टीलाई नै भोट नहालिकन, किन भन्दा धेरैले तपाईँले मेरो एकचोटि फेसबुकको चाहिँ कमेन्टहरूमा हेर्न जानुभयो भने धेरै पाउनुहुन्छ। मैले त्यो इलेक्सनको पछि गरेकोमा पनि र व्यक्तिगत रूपमा पनि भेटेर पनि मान्छेहरूले धेरैले भन्नु यो पटक नेपाली कङ्ग्रेसले जितेको होइन, नेकपा एमालेको घमण्डले हारेको। कङ्ग्रेसले जितेको होइन, नेकपा एमालेको घमण्डले हारेको भनेपछि हाम्रा व्यवहारहरू त तल ग्रासरुटसम्म पनि समीक्षा गर्न त गर्दा रहेछन् मान्छेहरूले। जनता त अझै शक्ति त्यतिकै भनेको त होइन रहेछ त। वन्स जनताले त सोच्दो रहेछ। हामी आफै सर्वगुण सम्पन्न भएरै इलेक्सनमा गएको भए जसले जतिसुकै हरकत गरेको भए पनि त्यो नसक्ने हुँदो रहेछ भन्ने कुरा 74 सालको हामीले नै देखायौँ त्यो इतिहास। तर यो पटक हामी आफै पनि त्यो परिस्थिति रहेन। त्यो भन्नाले अब राजनीति संस्कार र यी स्वतन्त्र उम्मेदवारको प्रसङ्ग यहाँ छ। अब मैले त्योभन्दा अगाडि किर्तिपुरलाई नै सापटी लिएर अब कुरा गर्ने हो भने यो देशमा साँच्चै स्वतन्त्र
त्यो खालको चाहिँ जनता सामान्य नागरिकको छोरोले पनि निर्वाचनमा भाग लिन जान सक्ने अवस्था बनाउने हो भने हामी जस्ता ग्रासरुटमा कार्यकर्ता भएर जीवन चलाउँदै हिँडेको जसले आफ्नो पेसा व्यवसायलाई कहिल्यै प्राथमिकतामा नराखिकन राजनीति नै हो, समाज रूपान्तरण नै हो, राजनीतिक परिवर्तन नै हो, विकास नै हो भनेर हिँडेका कार्यकर्ताहरूले पनि राजनीतिमा चुनाव भन्ने चिजमा सामना गर्न जान सक्ने खालको कानुनी, संवैधानिक, राजनैतिक व्यवस्था अब हामीले गर्न सकेनौँ भने यो नेपालको हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल त भन्छौँ, तर यो दलाल पुँजीवादले ठ्याक्कै छोपेको राजनीतिक व्यवस्थाको रूपमा रहनेछ र दलाल पुँजीवादले यो हावी हुनेछ, यो अवश्यमै भयो। अब अहिले अलि चर्चाका कुरा स्वतन्त्र उम्मेदवारहरूको संघीय राजधानी काठमाडौँको मेयर बालेन्द्र शाह, धरानको मेयर हर्क साङपाङ, धनगढीको मेयर देखाएको सन्देश के साँच्चै तपाईले भने जस्तै राजनीतिभित्र दलहरूभित्रको वितृष्णा, दलहरू हिँडेको बाटो, उनीहरूको संस्कार छोएकै हो जनतालाई? त्यो बढी मात्रामा छ, त्यो बढी मात्रामा छ। अर्को कुरा, राजनीतिक दलहरूले त्यो एउटा असन्तुष्टिको बढी मात्रा भने मैले, अर्को राजनीतिक दलहरूले एजेन्डालाई प्रोजेक्सन गर्न सकेन, एजेन्डालाई प्रोजेक्सन गर्न सकेन। हामीले घोषणापत्र त बनायौँ, त्यो जस्ट फर्मालिटीको लागि बनायौँ, जनतालाई त्यो फिटिकै मतलबै भएन। हुँदा सरकारले संसदमा प्रस्तुत गरेको बजेटप्रति पनि जनताको त्यति धेरै उत्साह मर्दै गएको छ हैन, मर्दै गएको छ। त्यो भएको हुनाले म तपाईलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने स्वतन्त्रको आकर्षण हो या दलहरूप्रतिको विकर्षण? बढी मात्रामा दलहरूप्रतिको विकर्षण बढी मात्रामा। स्वतन्त्रकाले थोरै चाहिँ एजेन्डाहरू दिए, अगाडि बढे, दलहरूले भन्दा जसलाई आजकलको ल्याङ्ग्वेजमा भन्नुपर्दा टची एजेन्डाहरू हैन दिए। आज हेर्नु न तपाईँ, कस्तो हामीले हेर्छौँ भने काठमाडौँको महानगरको एउटा नागरिकले, एउटा मतदाताले कति वर्ष भयो यो फोहोरको दुङ्गुर हेरेर बस्नु पर्यो, दिन वर्ष के एउटा म्यानेजमेन्ट गर्न पनि नजान्ने पनि कोही हुन्छ र भने तपाईँ राजनीतिक दलले सब कुरा गर्छ भनेर हामी भन्दै हिँड्छौँ। ठुल्ठुला कुरा कति गऱ्यौँ हामीले, निकै प्रिय लेख्छौँ, घोषणापत्र बनाउँछौँ, जनताको आफ्नो घर दैलो अगाडिको त्यो खालको फोहोर एउटा म्यानेजमेन्ट गर्न पनि आजसम्म हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ। अनि के हेरेर हामीलाई जनताले, राजनीतिक दलकालाई के हेरेर चाहिँ यिनीहरू नै हो हाम्रा मुक्तिदाता भनेर पत्याउने कसरी? सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि ठिक छ, 46 अगाडि त भिन्नै व्यवस्था थियो, सङ्कटको व्यवस्था थियो, सङ्कट थियो भन्ने कुरा होला। 46 पछि हामीले 62-63 सालको अझ त्योभन्दा उन्नत खालको, पहिले बहुदल भन्थ्यौँ, त्यसपछि आएर अहिले लोकतन्त्र भन्यौँ, यो पनि गऱ्यौँ। 62 देखि आज 79 मा आइसक्यौँ, 17 वर्ष भइसक्यो। यो 17 वर्षमा गऱ्यौँ हामीले यो दैनिक जीवनमा रूपान्तरण भएर मान्छेले एक किसिमको गौरवको जिन्दगी बिताउन सक्ने गरी हामीले ल्यायौँ के दैनिक जीवनमा व्यवस्थै जस्तो बनाउन कसरी सक्यौँ? कसरी? घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी मानव अधिकारमा हो परिवर्तन धेरै भएको छ। त्यसो भए जनताले यहाँलाई गतिलो झापट हान्या हुन्, मैले भने नि यो मान्ने नमान्ने हामी, म मान्छु परिवर्तन धेरै भएको हो, तर परिवर्तन मैले गरेँ नि भनेर गर्नेले परिवर्तन गरेको हुँकार मात्र दिएर हुँदैन कि जसलाई परिवर्तनको त्यो लक्षित समूह छ नि उसलाई आत्मानुभूति हो नि, त्यो गराउन सक्यौँ कि सकेनौँ? यो बिचमा सकेनौँ हामीले, यो समीक्षा गरौँ। आज हामीले नेकपा एमाले भित्र यो कुरा गरिरहेका छौँ, समीक्षा गरौँ भन्दाखेरि के सुन्छ? यहाँको नेतृत्व तहले सुन्छ? मलाई तपाईँले बताइदिनुहोस् न एकछिन, म तपाईँको म यो सिट चेन्ज गरेर सोधे अरे एकछिन, यो समीक्षा गरौँ भनेको अपराध गरे हो कि होइन? म भनिदिनु न। होइन भने त हामीले त न्यायिक कुरा नै गरिरहेछौँ नि।
यो आन्दोलन जोगाउनको लागि, यो पार्टी जोगाउनको लागि, आजसम्मको उपलब्धिहरू जोगाउनको लागि र भावी दिनमा देखेका त्यस्ता भीमकाय चुनौतीहरूको सामना गर्नको लागि, पार्टीलाई एकताबद्ध बनाउनलाई, पार्टीलाई राजनैतिक रूपमै चाहिँ एउटा संस्कारयुक्त बनाउनको लागि, आजसम्म देखेका जति खालका हामी बीचका चाहिँ चुनौतीहरू छन्, असमञ्जस्यताहरू छन्, ती सब कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्नको लागि र फेरि एकचोटि नेकपा एमाले बलियो भएर एकताबद्ध भएर अगाडि बढाउनको लागि अगाडि समीक्षा गरौँ त भनिरहेका हौँ। समीक्षै गर्न नपर्ने भएको भए त हामी त ह्युमन त होइनौँ। हामी समीक्षा पनि कस्तो औपचारिकताको लागि समीक्षा होइन, पोलिटिकल्ली मिनिङफुल तपाईँको चाहिँ के भन्दा समीक्षा हुनु पर्यो। कहाँ चुक्यौँ हामी? हाम्रा विगतका चाहिँ हाम्रा चाहिँ हिस्टोरिकल पर्सनहरूले, लिडरहरूले सुम्पिएर गएको नेकपा एमाले आज कहाँ छ? त्यो विश्लेषण गर्ने, त्यो गहिरोमा पुग्ने बेला पुग्नुपर्छ। र मैले भने केपी ओली लगायतका सबै नेताहरू जो अहिले हुनुहुन्छ, हिजो सङ्कटको बेलामा पनि नेकपा एमालेको झन्डा फहराएरै आउनुभएका नेताहरू हो। आज बिचमा कहाँ अलमल भयो वा केही कुराहरू बिर्स्यौँ होला हामी। एकचोटि हिजोको त्यो दिनलाई सम्झेर फेरि पनि के भन्दा म नेताहरूप्रति मेरो विश्वास के छ भन्दा त्यत्रो पञ्चायत व्यवस्था त ढाल्न सक्ने हाम्रा नेताहरू, त्यत्रो चाहिँ तपाईँको 62-63 सालबाट राजतन्त्र त हामीले उन्मूलन गर्न सक्ने हाम्रा नेताहरूले अब आगामी दिनमा चाहिँ आफैले चाहिँ एउटा चाहिँ नयाँ सन्ततिलाई एउटा सुन्दर एउटा देश, व्यवस्थित देश, म्यानेज्ड एउटा चाहिँ उसमा रहेको चाहिँ सिस्टम एउटा चाहिँ दिन नसक्ने भन्ने हुन्छ र? त्यो भएको हुनाले इच्छा शक्ति र हामी कहाँ कमजोरी भयो, हामी त्यसलाई केलाउन सक्नु, कुन लोभमा फस्यौँ हामी, ती तमाम कुराहरूलाई एकचोटि अब समीक्षा गर्ने बेला आयो। अब भेला गर्नु भएन, चिन्तन मनन गर्नु पर्यो। चिन्ता लिएर हुँदैन, चिन्तन मनन गरौँ। र अर्को कुरा कम्युनिस्ट आन्दोलन भित्र नै हो, मार्क्सवादले नै, द्वन्द्ववादले नै के कुरा भन्छ भन्दा हरेक चिजको के हुन्छ भन्दा यहाँ छलफलको कुरा सन्दर्भमा द्वन्द्व त हुन्छ नि, यहाँ मन्थन हुन्छ, मन्थनमा द्वन्द्व हुन्छ। त्यही भएर हामी के गर्छौँ भन्दा एकता, सङ्घर्ष र रूपान्तरणको हामीले आजसम्म अपनाउँदै आएको हाम्रो पद्धतिलाई हामी अगाडि बढाउँछौँ। पार्टीको सन्दर्भमा पनि त्यो आज अब जरुरी छ, गरिनुपर्छ जनताको हकमा पनि। आज मैले तपाईँलाई यति कुरा भन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त भनिरहेका छौँ हामीले। आज त्यो दूर दराजमा रहेको सीमान्तकृत दलित महिला, आर्थिक रूपमा सीमान्तकृत दलित महिला वा ती दलित त्यो गाउँका चाहिँ ती सीमान्तकृत आर्थिक रूपमा सीमान्तकृत जनता कसरी जीवन जिइरह होला भनेर एक रत्तिको चिन्ता लिएर हामीले त्यो अनुसारको योजना बनाएका छौँ र त्यो अनुरूप अगाडि बढ्न सकेनौँ। नेकपा एमालेलाई त्यही लानुपर्छ, मनन गर्ने समय हो। अब अन्तमा बजेट प्रस्तुत भएको छ। अब समग्रमा प्रतिपक्षले विरोध जनाउने संस्कार जस्तै लाग्छ हामीलाई हेर्दा। अघिल्लो वर्ष नेकपाले बजेट ल्याएको थियो, कङ्ग्रेसले त्यसमा प्रतिक्रिया जनाउँदै गर्दा अलि नकारात्मक प्रतिक्रिया जनाइरहेको थियो। आज यहाँहरूको पालो छ। हिजो बजेट प्रस्तुत गर्दै गर्दा एमालेका नेताहरूको प्रतिक्रिया सुन्दै गर्दा यहाँसम्म कि हावादारी बजेट भन्ने प्रसङ्ग शब्द पनि सुनियो पूर्व अर्थमन्त्री जस्ता व्यक्तित्वहरूको। यहाँले सरसर्ती मोटामोटी कसरी विश्लेषण गर्नुभयो यो बजेटलाई? म व्यक्तिगत रूपमा मेरा केही रिडिङहरू छ यसमा। बजेट फन्डामेन्टल्ली एक किसिमको भन्नुपर्दा यो ठिकै आएको भन्छु, तर कि विगतलाई हेर्दा त्यसैको निरन्तरता जस्तै, तर यो ठिक समय चाहिँ होइन। फेरि ठिक बजेट हो, ठिक समय होइन, होइन। किनभने कतिपय गीतहरू त सबै ठाउँमा गाएर हिँड्न त मिल्दैन, समय अनुसार गाउनुपर्छ, होइन मौसम अनुसार गाउनुपर्छ। यो भनेपछि तपाईँले बुझ्नु होला, यो अहिले आउने बजेट यस्तो आउने बजेट अहिले होइन। राजनीतिकमा इमान्दार हो भने। अर्को कुरा चाहिँ तपाईँको के कुरा हो भन्दा यो हामी त हरेक साल बजेट खर्च गर्न नसकेर आइरहेको। बजेट खर्च गर्न नसक्नु भने पनि असफल हुनु हो नि, होइन? अब हामी 17 खरबको कुरा गरेका छौँ। आन्तरिक राजस्व कसरी उठाउने रे भन्दा तपाईँको चाहिँ 12 खरब हामी उठाउने भनेका छौँ। हाम्रो त्यो क्षमता हो कि होइन? 4 खरब चाहिँ तपाईँको चाहिँ विदेशी लगायतका चाहिँ त्यो ऋण अनुदान लिने के गर्ने भनेको छ। आज इन्टरनेसनल सिचुएसन त्यो छ कि छैन, होइन? हामी हेर्छौँ क्या, यही अर्थमन्त्री हो जसले बजेटको सिलिङ घटाउनु भएको थियो, अहिले थपेर मैले भने त्यो पनि छोडिदिउँ, अहिले त्यो पनि बिर्स्यौँ। अहिले इन्टरनेसनल सिनेरियो हेरौँ न। अहिले
हामी के त्यसरी ऋण लिन सक्ने अवस्थामा छौँ कि छैनौँ? अवस्था कस्तो छ? विश्वभरिकै देशहरूको चाहिँ हालत के छ अहिले, जसले अरूलाई ऋण अनुदान दिने देशहरूको पनि त्यही भएर 4 खरब 6 खरब कति खरब त्यसरी ल्याउने भन्ने कुरा जुन छ म त्यो सम्भव देख्दिनँ। 12 खरब यहीँबाट चाहिँ ऋण उठ्छ भन्ने कुरा छ, त्यो पनि सम्भव छैन अहिले हाम्रो जुन अवस्थाले। र म के यति कुरा चाहिँ म तपाईँलाई गर्न खोजेको के भन्दा यो कसले सिकायो यो संसदीय व्यवस्थामा, कहाँबाट आयो यो मलाई थाहा छैन। यो यस्तै कुराहरूले यो जनता चाहिँ झन्झन निराश हुँदै जाने कि तपाईँ किन चाहिँ मान्छेलाई चाहिँ सुनको थाल देखाउँदै हुनुहुन्छ अनावश्यक होइन? टपरी नै होस् न, एक साग खान पुग्ने देखाइदिनु न, वास्तविकता देखाउनु सक्नु पर्यो। सुनको थाल देखाएर केही चिज नभएको सुनको थाल देखाउनु भन्दा टपरीमा केही चिज वास्तविकता भन्दा अलि माथि रह्यो कि बजेट भन्ने। हस्, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई विशेष आभार। हस्, धन्यवाद। मलाई मेरो कुराहरू राख्नको लागि जुन अवसर दिनुभएको छ तपाईँ र तपाईँको यो लोकप्रिय च्यानललाई म निकै मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सुरेन्द्र महानन्दन। उहाँसँग समग्रमा स्थानीय तहको निर्वाचन र एमाले प्राप्त गरेको नतिजा, समग्र दल र एमाले भित्रको अन्तर्विरोध र अन्तर्घातका प्रसङ्गहरू, साथसाथै आगामी आर्थिक वर्ष 2079-80 को बजेट र यसको सानो समीक्षा, यिनै विषय केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।